कार्यक्रममा हामीले संयुक्त मोर्चाको अवधारणा र संरचनाका बारेमा हाम्रो सोच मान्यता सार्वजनिक गरिसकेका छौँ र हामीले संयुक्त मोर्चाको समितिको नामावली पनि सार्वजनिक गरिसकेका छौँ र म सबभन्दा पहिले रणनीतिक संयुक्त मोर्चाको यो समितिले आफ्ना कामहरू अगाडि बढाउनको निम्ति शानदार सफलता हासिल गर्नेछ भन्ने हार्दिक शुभकामना र हार्दिक बधाई दिन चाहन्छु। आदरणीय मित्रहरू, हामीले रणनीतिक संयुक्त मोर्चा बनाएका छौँ र आज निकै खुसी पनि लागेको छ यस्तो घोषणा गर्न पाउँदा र यस्तो संयुक्त मोर्चा बनाउन हामीले धेरै परिश्रम गरेका छौँ। यहाँहरूलाई थाहा छ, हाम्रा सबै भनौँ कम्युनिस्ट घटक, विभिन्न पक्षका नेता कार्यकर्ताहरू, हाम्रा शुभचिन्तकहरू सबैले अब फेरि क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर लामो समयदेखि आवाज उठाउँदै आउनुभएको थियो र त्यो आवाजलाई हामीले साकार रूप हामीले दिन सफल भएका छौँ। यस अर्थमा हामीलाई धेरै खुसी लागेको छ। हुन त हाम्रो अनुभव यस खालको संयुक्त मोर्चा बनाउनेमा अलिक कमै छ। पूर्वोक्ता साथीहरूले पनि राख्नुभयो, जटिलता छन्, तर जटिलताका बिचबाट पनि क्रान्तिको ऐतिहासिक आवश्यकतामाथि विशेष ध्यान दिँदै हामीले यो संयुक्त मोर्चालाई यसको उद्देश्य प्राप्ति गर्ने दिशामा सफल पिलारै छान्नेछौँ भन्ने म पनि यहाँ जोरदार प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय मित्रहरू, कमरेडहरू, यस संयुक्त मोर्चाका उद्देश्यहरू विभिन्न प्रकारका उद्देश्यहरू छन्। ती उद्देश्यहरूमध्ये सबैभन्दा पहिलो उद्देश्य हाम्रो वर्तमान प्रतिक्रियावादी राज्य सत्ताको अन्त, वर्तमान संसदीय व्यवस्थाको अन्त गरेर नेपालमा जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापना गर्ने महान कार्यभार पुरा गर्नु यसको सबैभन्दा प्राथमिक महत्त्वको यसको उद्देश्य हुन्छ। दोस्रो उद्देश्य यसको के हो भने यो संयुक्त मोर्चा हुँदै हो, तर संयुक्त मोर्चा मात्रै होइन, यसले छिटेर रहेका क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गरेर चढिन्छ भन्ने भन्छ। सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नुको निम्ति हामी अब दृढतापूर्वक हामी अगाडि बढ्छौँ। त्यस कारणले यसको उद्देश्य पार्टी एकतासम्म जान्छ भन्नु भन्नुहोस्। त्यस कारणले पार्टी एकता यसको अर्को उद्देश्य हो भन्नु भन्नुहोस्। अनि यसको उद्देश्य राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको रक्षा, जनताका जनतान्त्रिक हक अधिकारको प्राप्ति र जनजीविका समस्याहरूको समाधान गर्नुको निम्ति लगातार तात्कालिक दृष्टिकोणले पनि र दीर्घकालीन दृष्टिकोणले पनि निरन्तर सङ्घर्ष गर्दै जबसम्म नयाँ राज्य सत्ता प्राप्त हुँदैन त्यो बेलासम्म सङ्घर्षलाई निरन्तर ढङ्गले अगाडि बढाउनु पनि यसको एउटा महत्त्वपूर्ण उद्देश्य हो। कमरेडहरू, हामी यस प्रकारको उद्देश्य प्राप्तिको निम्ति
हामी प्रतिबद्ध छौँ, चार पार्टी प्रतिबद्ध छौँ। चार पार्टी मात्र होइन, यसमा हामीले फेरि अन्य साथीहरूलाई पनि, अन्य घटकहरूलाई पनि सामेल गर्दै यसलाई एउटा हामीले प्रेत आकारमा शक्तिको पनि हिसाबले, सङ्गठनको पनि हिसाबले, समितिको पनि हिसाबले यसलाई हामीले पूर्णता दिँदै हामी जान्छौँ। र अब खुसी के पनि लागेको छ भन्नुहुन्छ भने हामीले नेपालमा रूपान्तरणका लागि धेरै निवेदनहरू गर्यौँ। इतिहासका कुरा गर्नुहुन्छ भने 12 वर्ष रौतहटका किसान आन्दोलन, विगत पन्थको आन्दोलन, सशस्त्र सङ्घर्ष भनौँ, ऐतिहासिक झापा विद्रोह, 10 वर्षको महान जनयुद्ध, त्यसपछिका विभिन्न जातीय आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन, अहिले जिल्लातिर चलाएका आन्दोलनहरू, यी सबै आन्दोलनहरूमा धेरै शहीदहरूले सारा प्राप्त गरे। शहीदको रगतको मूल्यबोध आवश्यक छ। सत्ताधारीहरू शहीदको रगतको आहालमा बसेर क्रान्तिलाई धोका दिँदै, गद्दारी गर्दै, अझ हामी कम्युनिस्ट हौँ भन्दै धोका दिए हो। त्यसलाई हामी बिर्सनु हुँदैन। त्यस खालका आक्रमणवादीहरू, त्यस खालका नवप्रतिक्रियावादीहरू, यिनीहरूका विरुद्ध जुन एउटा रगत बगेको थियो भनेर भन्नुहोस्, त्यो रगतको आहालमै जुन बसे, अब के हो भन्नुहुन्छ भने फेरि पनि इतिहासले मागेको अवस्थामा हामी फेरि लड्न चाहन्छौँ। हामीले 10 वर्ष गरेर आयौँ, थुप्रै आन्दोलन गरेर आयौँ। आवश्यक पर्यो भने फेरि हामी लड्ने हो। यो संयुक्त मोर्चा हामी सुरुमा जनसङ्घर्षका बीचबाट अगाडि बढ्छौँ, तर आवश्यक पर्दै गयो भने फेरि तपाईँहरूले राख्नुभयो, तपाईँले राख्नुभयो, अन्तिम युद्ध गर्नुपर्छ भनेर भन्नुभयो। धन्यवाद छ उहाँलाई। हामी आवश्यक पर्यो भने अर्को काउन्टर मैले यसो भन्दा किनभने यत्रो पुरानो राज्य सत्ता छ, यत्रो व्यवस्था छ, मानिसहरूले पत्याउँदैन। हेर्नुहोस्, पहिले दिन त्यही भन्थे, डाँडाकाँडा पनि त्यही भन्थे, डाँडाहरू ढल्दैनन् भनेर भन्थे, पञ्चायतकाँडा पनि त्यही भन्थे, पञ्चायत ढल्दैन भनेर भन्थे। तर आखिरमा आएर ती पुराना सत्ता व्यवस्थाहरू ढल्यो भनेर भन्नुहोस्। अहिले जुन संसद छ, जुन प्रतिक्रियात्मक राज्य सत्ता छ, त्यसको पनि तिथि मिति आयु पुगिसक्यो। अब त्यसको आयु लामो छैन। प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गरे। हेर्नुहोस् है, प्रतिनिधि सभा विघटन गरे। प्रतिनिधि सभा विघटन गयो भन्नलाई हामीले कसरी समीक्षा गर्ने, कसरी मूल्याङ्कन गर्ने हो भन्दाखेरि लाग्छ के भने तपाईँहरू गम्भीरतापूर्वक सोच्नुहोस्। यसमा पहिलो कुरा त संसदीय व्यवस्था असफल भइसकेको छ। यो ओलीको यो प्रतिनिधि सभा विघटन मात्रै होइन, टोटल पुरै एउटा संसदीय व्यवस्था नै असफलताको द्योतक यो परिवर्तन असफल भइसकेको संसदीय व्यवस्था। अब संसदीय व्यवस्थाले काम गर्न सक्दैन भन्ने समाजवाद, समृद्ध नेपाल र सिक्की नेपालीको कुरा गर्ने, तर सिराना हाल्ने साम्राज्यवादी नवउदारवाद घाट कुरा राजनीति हुन सक्दैन। त्यस कारणले यो के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति हो पहिलो कुरा। दोस्रो कुरा, संसदीय व्यवस्थाको असफलताको
अहिले ती मात्रै दक्षिणपन्थी संशोधनवादको पनि असफलताको अहिले के हो भनेर भन्नुहोस्। दक्षिणपन्थी संशोधनवादीहरूले जनताको बिचमा सुखी नेपाल समृद्ध नेपाल सुखी नेपाली नारा लगाए तर आखिरमा उनीहरू आपसमा मारकाट गर्दै आपसमा लडाको मचाउँदै कुनै सैद्धान्तिक कुराहरू छैन। खालि व्यक्तिगत स्वार्थ व्यक्तिगत प्रतिष्ठामा रमेर जनतालाई दोकान ल्याइरहेका छन्। ऐतिहासिक झापा मित्रको ब्याज खाएर 10 वर्षको जनयुद्धको ब्याज खाएर जनताको रगतको आहारमा सरकार बनाउन पुगेकाहरू दक्षिणपन्थी अवसरवादीहरू प्रतिक्रिया बाँड्दै गएका अवसरवादीहरूको पनि यो परिघटना असफलताको परिघटना हो। त्यसकारणले नेपालमा संसद पनि असफल भयो र दक्षिणपन्थी अवसरवादीहरू पनि असफल भएका छन्। यो बेला यो असफलताबाट फाइदा उठाउनको निम्ति वैदेशिक प्रतिक्रियावादी शक्तिहरू लागिरहेका छन्। पुरै यहाँ एमसिसी आन्दोलन छ, यहाँ लिम्बियाधुरा क्षेत्रमा जुन भारतको सैन्य त्यहाँ छ त्यसलाई कायम राख्नु छ। नेपालमा चाहिँ विभिन्न ढङ्गले अतिक्रमण गर्नु छ। यसको निम्ति भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद पुरै लागिरहेका छन् भनेर भन्नुहुन्छ आफ्नो स्वार्थ सिद्ध गर्नुको लागि। त्यसकारणले यो परिघटनालाई हामीले बिच पढ्ने एकदम जरुरी छ भनेर भन्नुहोस्। यो स्थितिमा हामीले संयुक्त मोर्चा रणनीतिक संयुक्त मोर्चा यो स्थितिमा पाउने गइरहेका छौँ। तपाईँहरू संसद असफल भइरहेको अवस्थामा दक्षिणपन्थी अवसरवाद असफल भइरहेको अवस्थामा र वैदेशिक साम्राज्यवादी विस्तारवादी शक्तिहरूले नेपालमा तीव्र वेगमा चलखेल बढाइरहेको अवस्थामा हामीले फेरि क्रान्तिको झन्डा झुकेको छैन। कम्युनिस्टहरू देशभक्तहरू सच्चा वामपन्थीहरू सच्चा लोकतन्त्रवादीहरू फेरि अर्को पटक जाग्नुपर्छ भनेर हामीले क्रान्तिको झन्डा उठाएका छौँ। यहाँ 4 पार्टीको रणनीतिक संयुक्त मोर्चा हामीले बनाएका छौँ। कमरेडहरू हामी 3 पार्टीका नेताहरूको मञ्चमा छौँ तर कमरेड विप्लव सहित हामी छैनौँ। त्यसकारणले म यहाँ के भन्न चाहन्छु भने कि कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपामाथि सरकारले जुन प्रतिबन्ध लगाएको छ त्यो प्रतिबन्ध तुरुन्त हटाइदियो। दोस्रो कुरा नेकपाका विप्लवजीले नेतृत्व गरेको नेकपाका नेताहरू कार्यकर्ताहरूलाई अहिले जेलमा राखिएको छ। ती नेता कार्यकर्ताहरूलाई तुरुन्त रिहाई गरिन्छ। तेस्रो कुरा म के भन्न चाहन्छु भने कि उहाँहरूले उठाएका मुद्दा राजनीतिक मुद्दा हुन्। राजनीतिक मुद्दा भएको हुनाले ती मुद्दाहरूको राजनीतिक ढङ्गले समाधान गरियोस्। तपाईँहरू म एउटा के पनि भन्न चाहन्छु भने विडम्बना किन हेर्नुहोस् है, अब खाटी कम्युनिस्ट कुन हो भन्ने बारेमा यहाँ बहस हेर्नुहोस्। प्रधानमन्त्री ओलीजीले आफू खाटी कम्युनिस्ट भन्नुहुन्छ। यता प्रचण्डबहादुर नेपाल समूहहरूले जुन शक्ति प्रदर्शन गरे भनौँ अथवा कार्यक्रम गरे कि नक्कली हुनु भनेर ओलीजीले त्यसलाई नक्कली भन्नुहुन्छ। हामीले दुवैजनालाई नक्कली भन्छौँ। हामीले दुवैलाई नक्कली भन्छौँ। एउटा कुरा के कम्युनिस्ट भने यदि सक्कली कम्युनिस्ट हो भने कम्युनिस्ट पार्टी विप्लवजीहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने कारण के छ भनेर भन्नु।
देशका जनताबाट जन्मिएका समस्याहरू हल नगर्ने, सबै जनताले आफूलाई बधाउने, तर देश जनताप्रति गद्दारी गर्ने हो। यिनीहरूलाई अब हामीले प्रकन्ठ नउठाउनै पर्छ। तिनीहरूका दिल गयो, तिनीहरू सबै देश जनताको मुक्तिको लागि अब फेरि हामी शहीदहरूको रगतमा उभिएर शहीदहरूको मूल्यबोधको सम्मान गर्दै शहीदहरूले देखेको संघर्ष सपनालाई साकार बनाउनको लागि फेरि हामी उठ्छौँ, उठ्नुपर्छ र वैज्ञानिक समाजवादको स्थापनाका लागि सक्त रूपमा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउन जरुरी छ। हामी त्यो दिशामा जान्छौँ। केही कार्यक्रमहरू घोषणा भइसकेका छन् र अब फेरि हामीले के हो भने अब केही कार्यक्रमहरू अब तुरुन्तै यी कार्यक्रम सकेपछि हामीले तुरुन्तै फेरि अब अरू कार्यक्रमहरू दिन्छौँ। म धेरै लामो राख्दिनँ र अन्तमा म के भन्न चाहन्छु भने कि त्यो उद्देश्य प्राप्ति गर्ने दिशामा सच्चा क्रान्तिकारी कम्युनिस्टहरू, देशभक्त व्यक्तित्वहरू, सबै वामपन्थी व्यक्तित्वहरू, सच्चा लोकतन्त्रवादीहरू, अवसरवादीहरूको भ्रममा परेका क्रान्तिकारी कम्युनिस्टहरू सबलाई एकै ठाउँमा गोलबन्द हुन र यो पुरानो सत्तालाई पल्टाएर जनताको राज्यता स्थापना गर्नुको लागि दृढतापूर्वक अगाडि बढ्न म उहाँहरूलाई विशेष अनुरोध गर्छु। बलात्कार हुँदाखेरि सबै आफ्ना महिलाहरूलाई सडकमा नजाने स्थिति किन सिर्जना गरे? त्यो प्रतिगमन थिएन, त्यो चेतनामा प्रतिगमन थियो। वस्तुगत प्रतिगमन समेत त्यो चेतनामा प्रतिगमन थियो। 1 लाख जति कर्मचारी भएको देशमा 10,000 जागिर खुल्यो, 10,000 अथवा 10%। तर 10,000 जागिरमा समावेशी कोटाभित्रको सम्पूर्ण कोटा काटियो, 500मा खुम्चाइयो त्यसलाई। 1 लाख कर्मचारीमा 10,000 भनेको 10% हो र त्यो 10% भनेको 20 वर्षसम्म नेपालको प्रशासनिक संरचनालाई त्यसले असमावेशी बनाउँथ्यो। लोकसेवा आयोगले हातकाहाती त्यो निर्णय गर्यो र संसदीय पार्टीहरूले ताली बजाए। त्यो प्रतिगमन थिएन, त्यो प्रतिगमन नै थियो। यी समग्र प्रतिगमनहरूको वस्तुगत खातमाथि एउटा सबैभन्दा ठुलो प्रतिगमन के थियो भने संसारमा कतै पनि सफल हुन नसक्ने दलाल पुँजीवादको बाटोबाट यहाँका संसदवादीहरूले 2-3 वर्षमै चकाचौँ प्रगति गरिदिन्छौँ, समृद्ध बनाइदिन्छौँ भन्ने नारा दिएका थिए। आफ्नो देशमा केही पनि उत्पादन नगर्ने, सबै कुरा विदेशमा बनेका चिजहरू ल्याएर सप्लाई मात्रै गर्ने, वितरण मात्रै गर्ने र त्यसबाट कमिसन र त्यसबाट नाफा मात्रै खाने दलाल पुँजीवादको बाटोबाट उनीहरूले समृद्ध गरिदिन्छु भन्ने जो नारा दिएका थिए, जुन बाटो लिएका थिए, त्यो स्वयं नै प्रतिगमनकारी दलाल पुँजीवाद थियो। त्यो प्रतिगमनकारी दलाल पुँजीवाद आफैमा प्रतिगमन थियो, सिङ्गो समाजमाथि प्रतिगमन लागिएको थियो। त्यसबाट अग्रगामी परिवर्तन सम्भव थिएन, त्यसबाट कुनै समृद्धि सम्भव थिएन। मैले प्रचण्ड र माधव नेपाल पक्षका केही बौद्धिकहरूसँग ठट्टामट्टामा कुरा गरेको थिएँ कि संसदीय व्यवस्थामा 5 वर्षको निम्ति चुनिएको मान्छेलाई खुरुखुरु चलाउँदै भइहाल्यो नि, तिमीहरूले किन ठट्टा गरिराखेका त्यहाँभित्र केपीओलीलाई चलाएर? उनीहरूले के भन्थे भने चलाउनु त हुँदैन थियो, दिने पनि भन्या हो, तर अर्को चुनावमा अब के मुख देखाएर जाने भयो हामीलाई? यो त सिद्धिने भयो, तर हामीलाई पनि अर्को चुनावमा के भनेर जाने जनतामा? अब पहिला त खुब समृद्ध गरिदिन्छौँ, 2/3 देऊ भनेर गइयो, अब 2/3 जति आयो, अब केही पनि गर्न नसकेपछि अब अर्को चुनावमा के भन्न जाने? त्यसकारणले सङ्कट भयो हामीलाई भन्थ्यो उनीहरूले। कुरा त्यहीँनिर थियो, किनकि उनीहरूले दलाल पुँजीवादको बाटो गएर उनीहरूले समृद्धि गर्ने भनेर जो भनेका थिए, दलाल पुँजीवादको बाटो नै स्वयं नेपाली समाजको निम्ति प्रतिगमनकारी राजनीतिक कुरा हो, राजनीतिक व्यवस्था हो। यो व्यवस्था अन्तर्गत उनीहरू जान सम्भव नै थिएन। सम्भव नभइसकेपछि उनीहरू असफल हुन असफल अनिवार्य थियो। त्यो अनिवार्य भइसकेपछि स्वाभाविक रूपमा राजनीतिक सङ्कट उत्पन्न हुनु अनिवार्य थियो। कसरी रोक्न सकिन्थ्यो? कोभिडको हल्लाको बिचमा समेत
विदेश जानेको लड्को लाग्न थालिसकेपछि 3 करोड जनसङ्ख्या भएको देशमा पाउने 1 करोड मानिसहरू विदेशमा गएर काम गर्नै पर्ने हालत भइसकेपछि त्यो आर्थिक सङ्कटबाट राजनीतिक सङ्कट जन्मिन्थ्यो कि जन्मिँदैन थियो? त्यो अनिवार्य थियो। त्यसकारणले सत्ताधारीहरूले त्यो सङ्कटलाई हल गर्नका निम्ति नकारात्मक ढङ्गले प्रतिगमन गर्नु जरुरी थियो। उनीहरूलाई जरुरी भयो किनकि नत्र वस्तुगत सङ्कट हल गर्न सम्भव थिएन। अहिले उनीहरू फाँसीवादद्वारा दमनद्वारा संविधानमा भएका केही राजनीतिक अधिकारहरू समेतलाई सहित बन्धक बनाएर कुल्चिएर आफ्नो व्यवस्थामा आएको सङ्कटलाई उनीहरू हल गर्न चाहन्छन्, तर त्यो हल हुनेवाला छैन। प्रचण्डहरू भनिरहेका छन्, अब प्रचण्डसँगै लामो समय हिँडेका साथीहरूलाई लाज पनि लाग्दो सुन्दाखेरि, तिनले बोलेको सुन्दाखेरि कि सिद्धान्तका, राजनीतिका, मुक्तिका, क्रान्तिका र क्रान्तिकारी कार्यदिशाको ठाउँमा अब प्रचण्डहरू भन्न थालेका छन् कि म निसन्तान नहुनु बेठिक हो। यस्तो छ सिद्धान्तको कुरा, यस्तो छ अग्रगामी परिवर्तनको कुरा। त्यहाँ त्यो हदसम्म संसदवादीहरू गिर्न पुगेका छन् र उनीहरूले भनेका छन् कि संसद पुनर्स्थापना भयो भने समस्या हल हुन्छ। पुस 4 गते पुग्यो भने समस्या हल हुन्छ। पुस 4 गते पुगेपछि यदि अदालतले बिउताइदियो भने के पाउने 1 करोड मानिसहरू विदेश गएर रगत पसिना बगाउनु पर्ने हालतको अन्त्य हुन्छ? 1 लाख कर्मचारीमा 10,000 असमावेशी भर्ती गरेको कुरा फिर्ता हुन्छ? समानुपातिकबाट आउनेहरूलाई करोडौँ खर्च गरेर आएका प्रत्यक्ष निर्वाचितहरूले आफ्नो टाङ मुनि राख्ने व्यवस्थाको अन्त्य हुन्छ? हुन्छ कि हुँदैन? केही पनि हुँदैन। यिनै रागे पार्टी अनुहारका कहिले सत्तामा पुगौँला र आफ्ना नाता गोतारा आफ्नो चुनाव लड्ने खर्च जोहो गरौँला भनेर आइरहेका मानिसहरू एक भुल फेरि आउँछन्। आफूलाई अप्ठ्यारो नपरुन्जेलसम्म राष्ट्रवादका ठुला रामकृष्णका हल्ला गर्छन् र आफ्नो गुटलाई र आफ्नो सत्तालाई सङ्कट परेपछि आफ्नै बैठकमा भारतीय गुप्तचर संस्थाका अध्यक्षलाई बोलाउँछ। यिनै आउँछन्, यिनै प्रवृत्ति आउँछ। यी समस्याहरू सबैले जीवित रहनेवाला छन्। तब हुन्छ कसरी त सङ्कटको समाधान? कुनै पनि हालतमा, कुनै पनि देशमा, आजसम्मको इतिहासमा कुनै पनि राजनीतिक प्रतिगमन त्यही यथास्थितिवादी व्यवस्थालाई पुनरुत्पादन गरेर त्यही दोहोऱ्याइरहेर कहिले पनि समाधान भएको छैन। म्यानमारमा हेर्नुहोस्, अहिले जहिले पनि सैनिकहरूको एक प्रकारको हस्तक्षेप निरन्तर झेल्दै आइरहेको छ त्यो समाजले। त्यहाँको लोकतान्त्रिक आन्दोलनले जहिले पनि सैन्य निरुकुष्टासँग, सैन्य फाँसीवादसँग सुलह सम्झौताको निरन्तर प्रक्रिया दोहोऱ्याइने रह्यो र त्यसको दुःख लगातार बर्मेली समाजले भोगिने रह्यो। त्यसकारणले प्रतिगमनको अन्त्य यही व्यवस्थाको पुनरुत्पादनद्वारा सम्भव छैन। यही व्यवस्थाको पेचकिला खसेर सम्भव छैन। म तपाईँलाई एउटा मात्रै 2टा प्रसङ्ग मात्रै संस्मरण गराउन चाहन्छु। 62-63 भन्दा अगाडि, आन्दोलनभन्दा अगाडि 7 वाम पार्टीहरू त्यति बेलाको रक्तपातको रातो घर अगाडि 7 महिनासम्म लगातार संसदको पुनर्स्थापना भन्दै कराइ नै रहे। त्यसमध्ये केही मान्छेहरू दाम चढाउन गइ नै रहे, निवेदन हाल्न गइ नै रहे, तर आम जनता सडकमा आएन, परिवर्तनको गुन्जाइस भएन। तर जब माओवादी सहित 12 बुँदे समझदारीपछि गणतन्त्रको समावेशी युगको नयाँ सपना जब नेपाली समाजले देख्यो, त्यसपछि आन्दोलन भएको र राजतन्त्रको अन्त्य भएको। अर्को सानो उदाहरण म तपाईँलाई सुनाउन चाहन्छु। 38 सालमा जनमत सङ्ग्रह हुनुभन्दा पहिले त्यति बेलाका पञ्चहरूले पनि के बुझेका थिए भने जस्ताको तस्तै पहिलाकै पञ्चायत र बहुदल लडाइयो भने त स्वत हामी हार्छौँ भन्ने उनीहरूलाई थाहा थियो। उनीहरूले के नारा दिए भने सुधारिएको पञ्चायत र बहुदलको बिचमा जनमत सङ्ग्रह गराए। मैले यो किन भनिरहेको छु भने आज संसदवादीहरूले जो संसदको पुनर्स्थापना गर्ने बित्तिकै यो प्रतिगमन र सङ्कटको हल हुन्छ भनिरहेका छन्, उनीहरूले पञ्चहरूसम्म त सङ्गत सिकुन् कि कम्तीमा यो संसदीय दलाल पुँजीवादी व्यवस्थामा 2-4वटा सुधार त हामी गर्छौँ भने परिवर्तन सम्भव हुन्छ त भनौँ। उनीहरूले त्यो पनि उनीहरू भन्न सकिरहेका छैनन्। कसरी हुन्छ परिवर्तन? हुँदैन। त्यसकारणले हामीले भन्यौँ कि अब बेला आएको छ, क्रान्तिकारीहरूले पहल कदमी लिन सक्नुपर्दछ। हामी धेरैतिर बाँडिनु जरुरी पनि थियो। हाम्रा सिद्धान्तका ठुला कार्यदिशाका ठुला भुवाङहरू परेका थिए, आन्दोलनमा परेका छन् अझै कयौँ।
ती भङ्गहरूलाई टाल्नका निम्ति हामीले केही समय अलग अलग बसेर पनि काम गर्नुपर्ने भएकै थियो छ। तर फेरि लड्नका निम्ति दुश्मनलाई पराजित गर्नका निम्ति एउटा लयमा लड्नु पनि जरुरी भयो। त्यसकारणले हामी यो संयुक्त मोर्चा बनाइरहेका छौँ। लड्नै पर्ने भयो। हामीले अहिले सडकमा कति हजार मान्छे कसका छन् मुख्य कुरा छैन। मुख्य कुरा आम जनताले के भनेर हेरिरहेको छ त्यो चाहिँ मुख्य कुरा छ। स्थानीय तह जितेका वडामा लाखौँ खेलाइरहेका मानिसहरूले बस रिजर्भ गरेर काठमाडौँ मान्छे आफ्नो कार्यकर्ता धानेर परिवर्तन हुनेवाला छैन। बुझिएको छ भन्ने गर्छन् नि त्यहाँ खुट्टी देखियो भने तिनका पनि खुट्टी हामीले देखेका छौँ। पैसा कहाँबाट आएको छ हामीलाई थाहा छैन। कहाँबाट आयो त्यो पैसा? हो तलैसम्म वडा तहसम्म भ्रष्टाचारको बगन्डर जो खडा गरिएको छ त्यसलाई नैतिक वैधता दिनका निम्ति बस रिजर्भ हुन थालेका छन्। त्यसले परिवर्तन हुँदैन। परिवर्तन हुनका निम्ति रगत मासु एक पार्ने जनता उठ्नुपर्ने हुन्छ। त्यो उठ्नका निम्ति क्रान्तिका निम्ति समर्पित निष्ठावान नेतृत्वको टोली देख्नुपर्ने हुन्छ। रागे पाटे आफ्ना परिवार सिंगार्ने नेताहरू देखेर जनता उठ्दैन। त्यसकारण अब बेला भएको छ। हामीले ठिक पहल लिनुपर्ने भएको छ र हामी त्यसमा उपस्थित छौँ। कमरेडहरू, मित्रहरू, मैले लामो नगरिकन म संक्षिप्तमा आफ्नो कुरा टुङ्ग्याउन जान्छु। त्यो के भने हामीले पहिलो चरणको कार्यक्रम घोषणा गरेका छौँ। त्यो कार्यक्रम मार्फत हामी के भन्न खोजिरहेका छौँ भनेर पूर्वमा इटरी, पश्चिममा धनगढी र बीचतिर बुटोलमा हामी भन्दैछौँ। फागुनको 6 गते बुटोलमा, 14 गते धनगढीमा र 18 गते इटरीमा हाम्रो यो पहिलो चरणको कार्यक्रम हामी के भन्न खोजिरहेका छौँ भन्ने सन्देश दिनको निम्ति मात्रै हुनेछ। किनकि यस्तो सम्भावना छ कि छैन भन्ने पनि थाहा थिएन मानिसहरूलाई। हुन सक्छ र भन्ने कुरामा पनि दुविधा थियो। तर यो सम्भावना भयो, प्रकट भयो। आज यो हलमा उपस्थित जुन प्रकारको जनसमुदायको उपस्थित छ, जस्तो प्रकारका क्याडरहरूको उपस्थित छ, जस्तो प्रकारका बौद्धिकहरूको र नागरिक समाजका प्रतिनिधिहरूको उपस्थित छ, यसले के भन्छ भने नयाँ चिज नेपाली समाजले खोजेकै छ। पुरानोको निरन्तरताबाट समस्या हाम्रोवाला छैन। थुप्रै मानिसहरूले हामीलाई भने कि तिमीहरू वैकल्पिक सरकारको मात्रै कुरा गर्छौ, तिमीहरू समाजवादको मात्रै कुरा गर्छौ, कहिले आउँछ त्यो? त्यसो भने हामीले अहिले भन्यौँ कि राजनैतिक समीक्षा सभा गरौँ। त्यसको अहिले गरौँ, राजनीतिक समीक्षा सभा गरौँ। पहिला हामीले राजनीतिक समीक्षा सभा, वैकल्पिक संयुक्त सरकार, गणतन्त्र वैज्ञानिक समाजवादको श्रृङ्खला, राजनीतिक श्रृङ्खलाको नारा दिएका छौँ। जसलाई हाम्रा रणनीतिप्रति अझै पुरा विश्वास छैन तर अहिलेको खराबीको विरुद्ध लड्न चाहन्छ भने हामी राजनीतिक समीक्षा गरौँ। किन यस्तो स्थिति आयो नेपाली समाजमा? राजनीतिक समीक्षा गरौँ। आम जनतालाई राजनीतिक समीक्षा सभा मार्फत आफ्ना सरोकारहरू व्यक्त गर्ने र सिङ्गो देशमा ध्रुवीकरणको प्रक्रिया हामी सुरु गर्छौँ भनेका छौँ र त्यो प्रक्रियामा हामीले अगाडि बढ्नु छ। त्यसकारणले पहिलो चरणको कार्यक्रम अन्तर्गत हामी प्रचारात्मक रूपमा हामी के भन्न खोजिरहेका छौँ भन्दैछौँ, जो आज हामीले भनिरहेका छौँ। त्यसपछि हामीले अरू पार्टीहरू, मोर्चामा सामेल हुन सक्ने अरू पार्टीहरू वा विभिन्न देशभक्त जनतान्त्रिक वामपन्थी शक्तिहरू र व्यक्तित्वहरूसँग एकताबद्ध हुनका निम्ति हामीले लगातार छलफल र प्रयत्नलाई घनीभूत गराउनेछौँ र दोस्रो चरणको कार्यक्रमसम्म हामी पुग्दा एउटा नेपालमा नयाँ ध्रुवीकरणको सम्भावना पैदा भएको आम जनताले बुझ्ने स्तरमा हामीले कार्यक्रम दिनेछौँ र सफल पार्नेछौँ भन्ने कुरामा म चाहिँ विशेष छु। तपाईँहरू पनि त्यो दिशामा लाग्नुहुनेछ भन्ने मेरो आशा छ। हामी सबैले आशा गरेका छौँ त्यसको निम्ति हामी सबैलाई सफलता मिलोस्। यो व्यवस्थामा पुवाल त पर्न सुरु गर्यो। यिनले संसारको सबभन्दा राम्रो व्यवस्था, संसारको सबभन्दा ठिक व्यवस्था भनेर जुन हल्ला गरेका थिए संसदवादीहरूले, त्यो व्यवस्थामा गतिलो पुवाल पर्न सुरु गर्यो। क्रान्तिकारीहरूले, जनपक्षी मान्छेहरूले, आमूल परिवर्तनका पक्षकार मान्छेहरूले र हामी सबै मुक्तिकामीहरूले त्यो पुवाललाई एउटा ठुलो भुहङमा बदल्नु छ। त्यसको निम्ति हामीले जनसङ्घर्षलाई नयाँ सिराबाट उठाउनु छ। तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। त्यो सङ्घर्षमा सफलता मिलोस्। अहिले म यति ती सपुतहरू जो आज पनि प्रतिक्रियावादी राज्य सत्ताको दमनको चक्रमा परेर जेलका श्रेणीहरूमा
यिनका पुलिसका कस्टडीहरूमा यिनका हरेक जिल्लाका अदालतका ढोकामा पुर्याइँदै सङ्घर्ष भएको छ। नेपाली जनताको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको निमित्त ती महान क्रान्तिकारी मित्रहरूलाई म हार्दिक श्रद्धा व्यक्त गर्छु, लाल सलाम गर्छु। हामीलाई थाहा छ दमनले क्रान्ति रोकिँदैन। हामीले यो पनि बुझेका छौँ जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। जनता सङ्गठित हुन्छन् र जनता क्रान्तिको लागि जब तयार हुन्छन्, कुनै पनि तानाशाहहरूले, कुनै पनि प्रतिक्रियावादी शक्तिहरूले जनताको त्यो तागतलाई परास्त गर्न सक्दैनन्। विश्वभरको इतिहासले त्यो जनताको त्यो महान तागतको पुष्टि गरेको छ र नेपाली जनताले पनि पटक पटक आफ्नो शक्ति प्रदर्शन गरेका छन्। रणनीतिक संयुक्त मोर्चा यो कुरामा विश्वस्त छ कि नेपालका प्रतिक्रियावादी सत्तासीनहरूका हरेक दमनका साङ्लाहरूलाई चुडालेर नेपाली जनताले आफ्नो मुक्ति र राष्ट्रिय स्वाधीनताको लडाइँमा विजय हासिल गरेरै छाडे। यही अठोट रणनीतिक संयुक्त मोर्चाको तर्फबाट यस बेलामा म अभिव्यक्त गर्न पनि चाहन्छु। साथै रणनीतिक मोर्चा घोषणा गरिरहेको बेलामा म अधिनायकवादी केपी सरकारलाई पनि आह्वान गर्न चाहन्छु कि अझै समयमै सुध्रिएर तिमीले चलाएका सबै दमनका हत्कण्डाहरू छोड। नेपाली जनताका प्रतिनिधिहरू, नेपाली जनताका मुक्तिको लागि सङ्घर्ष गरिरहेका योद्धाहरूलाई जेलबाट बाहिर निकाल र लगाएका प्रतिबन्धहरू हटाऊ। हामी आग्रह गर्न चाहन्छौँ, आज माग पनि गर्न चाहन्छौँ, होइन भने तिम्रा जेलका ढोकाहरू फोरेर नेपाली जनताले आफ्ना प्रतिनिधिहरूलाई बाहिर ल्याउन बाध्य हुनेछन्। त्यस बेलामा हुने अरू कुनै पनि दुर्घटनाको जिम्मेवार रणनीतिक संयुक्त मोर्चा हुने छैन भन्ने कुरा पनि म आज स्मरण गराउन चाहन्छु। ओली सरकार म जहाँसम्म हाम्रो रणनीतिक संयुक्त मोर्चाको प्रश्न छ, अहिले कामरेडहरूले भनिसक्नु भएको छ। यसबारेमा लामो व्याख्या गरिरहन चाहन्न, तर एउटा कुरा भन्नै पर्नेछ। हाम्रो आधार पत्रमा लेखेका छौँ, अहिले कामरेड आहुतिले पनि अलिकति सङ्केत गर्नुभएको छ कि विश्वमा र नेपालमा वास्तवमै रणनीतिक संयुक्त मोर्चाको अवधारणा एउटा नवीन अवधारणा हो जसलाई हामी प्रयोगमा लान खोज्दैछौँ। रणनीतिक मोर्चा एक थरी साथीहरूलाई के लागिरहेछ भने रणनीतिक मोर्चा भनेको रणनीति मिल्ने कम्युनिस्टहरूको बिचको मोर्चा। रणनीति मिलेपछि त पार्टी एकता गरी भइहाल्यो। केको लागि चाहिने मोर्चा चाहिने, वार्ता समिति बनाएर एउटै पार्टी बनाउने, यस्ता अवधारणाहरू पनि आएका छन्। तर नेपालको वस्तुगत अवस्था कस्तो रह्यो भने हिजो
संसारभरै कम्युनिस्टहरूको एउटा मान्यता रह्यो। त्यो मान्यता के थियो भन्नु होला भने संसारमा सर्वहारा वर्गको एउटै कम्युनिस्ट पार्टी हुन्छ, अरू कम्युनिस्ट पार्टीहरूलाई मान्ने चलन हिजो थिएन। तर आज नेपालमा हामीले के कुरा स्वीकारेका छौँ भने नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू विभाजित छौँ र आज उनीहरूको एकता बेगर नेपाली जनताको मुक्ति सम्भव छैन। नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको सुनिश्चितता सम्भव छैन। अब त्यो बाटो नयाँ चिन्तनबाट, नयाँ सोचबाट पहिल्याउनु पर्नेछ हामीलाई। हामीले बुझेका छौँ नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न समयमा विभिन्न चरणमा आफ्नो जन्मकालदेखि नै अनेकन प्रतिक्रियावादीहरूका हमलाको शिकार बनेको छ। 8 सालदेखि नै कामरेड पुष्पलाललाई, जो पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो, 2 वर्षमै महासचिवबाट षड्यन्त्रात्मक रूपमा हटाएर कम्युनिस्ट आन्दोलनलाई अपाङ्ग बनाउन कोसिस भयो। पार्टीको महासचिव जस्तो मान्छेले दरबारलाई समर्थन गर्न पुगे। अनेकन दक्षिणपन्थी विसर्जनवादी वैचारिक धारा प्रवाहहरू अगाडि ल्याउँदै अनेकन पटक यसलाई सिद्ध्याउने कोसिस भयो। तर नेपाली जनतामा नेपालको कम्युनिस्ट आन्दोलनप्रति जो माया सद्भाव र संगठन छ, त्यसले निरन्तर कुनै पनि तागतले समाप्त गर्न सोद्धा पनि नेपाली जनताले यसलाई जोगाएको छ, रक्षा गरेको छ, विकास गरेको छ र सङ्घर्षको दौरानमा कतिपय मात्रात्मक भने पनि परिवर्तनको अगुवाई गरेको छ। आज हाम्रो अगाडि यो कम्युनिस्ट आन्दोलन एउटा गम्भीर सङ्कटबाट फेरि उत्रिएको छ। हिजो हामीसँगै काम गरेका, हामीले पनि नेता मानेका, देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेर आफूलाई भनेका र जनताले सबै साथ दिएका सरकारी कम्युनिस्ट पार्टी आज विसर्जनवादमा पतन भएको छ, प्रतिक्रियावादमा पतन भएको छ। उसले यथास्थितिवादको आफ्नो पतनलाई नेपाली जनताको क्रान्ति सम्पन्न भयो भन्ने बेइमानीपूर्ण अभिव्यक्ति दिएर नेपालको जनवादी क्रान्ति, नेपाली जनताको जनक्रान्तिमाथि कुठाराघात गरेको छ। त्यसकारण अहिले हाम्रो अगाडि, नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको अगाडि एउटा गम्भीर दायित्व र चुनौती खडा भएको छ। एकातिर सबभन्दा ठुलो भन्ने पार्टी, कम्युनिस्ट पार्टी वैचारिक रूपमा प्रतिक्रियावादमा पतन भएको छ। त्यसले गर्दाखेरिमा नेपालको कम्युनिस्ट आन्दोलनको विकास, रक्षाको लागि आज नयाँ चुनौतीसँग जुझ्नुपर्ने आवश्यकता आएको छ। रणनीतिक संयुक्त मोर्चा त्यही वैचारिक पतन भएका तागतहरूबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्दै, विकास गर्दै फेरि नेपाली क्रान्तिकारी आन्दोलनलाई एउटा नयाँ उचाइमा उठाउँदै नेपालको परिवेशमा मार्क्सवाद लेनिनवादको झन्डालाई अरू दृढता र बलियो साथ उठाउने अठोट गरेर हामीले यो मोर्चा गठन गरेका हौँ। हामीलाई विश्वास छ हाम्रो रणनीतिक मोर्चाले नेपालको धरतीमा, नेपालको भूमिमा नेपाली उत्पीडित वर्ग र नेपाली उत्पीडित समुदायको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको रक्षा गर्दै
नेपाललाई एउटा सम्पन्न, समृद्ध, स्वतन्त्र र स्वाभिमान देशको रूपमा रूपान्तरित गर्ने क्रान्तिको नेतृत्व हामी गर्नेछौँ र यसलाई सफलता मिल्नेछ भन्ने हामीलाई विश्वास छ। यही विश्वासको जगमा बनेको यो रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको एउटा क्रान्तिकारी दियोको रूपमा आज उदय भएको छ। यहाँहरूले यसलाई जसरी सम्मान र स्वागत गर्नुभएको छ, त्यसको निमित्त म फेरि एकपटक महान नेपाली जनताको यो सम्मान र स्वागतको लागि रणनीतिक संयुक्त मोर्चाको तर्फबाट आभार समेत व्यक्त गर्दछु। आदरणीय जनसमुदायहरू, हामीले यो रणनीतिक संयुक्त मोर्चा भन्ने बित्तिकै एउटा प्रश्न कुरा के बुझ्नु पर्यो भने हामी वर्तमान राज्य सत्तालाई विस्थापित गरेर जनताको नयाँ राज्य सत्ता निर्माण गर्न चाहन्छौँ। आज देशमा जुन वर्गको राज्य सत्ता छ, त्यो वर्गको राज्य सत्ताले नेपाली जनताको मुक्तिको बाटो खोल्दैन। दलाल, नोकरशाहहरू, विदेशी साम्राज्यवादी शक्तिहरू, सामन्तहरू सबैको यो संयुक्त राज्य सत्ता हो। यस्तो राज्य सत्ताबाट नेपालका सर्वहारा श्रमजीवी जनता, नेपालका उत्पीडित समुदाय वर्गको मुक्ति हुँदैन। त्यसको लागि हाम्रो अगाडि अब पहिलो अभिभागा आएको छ। वर्तमान दलाल राज्य सत्तालाई विस्थापित गरेर नेपाली जनताको महान अभियान, महान जनक्रान्ति, महान सङ्घर्ष मार्फत नेपाली जनताको राज्य सत्ता, नयाँ राज्य सत्ता निर्माण गर्नु अहिले अब हाम्रो अगाडिको मुख्य कार्यभार बनेको छ। अब त्यो कार्यभार सहज छैन। निश्चय पनि हाम्रा अगाडि चुनौती छन्, जटिलताहरू छन्, तर करोडौँ नेपालीहरू जो आज झन्डै 80% भन्दा बढ्ता नेपाली जनताहरू बहुआयामिक गरिबीको रेखामुनितिर बाँच्न बाध्य छ। तपाईँ यो सरकारी आँकडै हेर्नुभयो भने पनि मैले यो सरकारी तथ्याङ्कलाई भनेको झन्डै 23% भन्दा बढ्ता नेपाली जनता अहिले गरिबीको रेखामुनि छ र झन्डै 54-55% नेपाली जनता आज बहुआयामिक गरिबीको रेखामुनि छ। उनीहरूको घाँसपास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी कुनै कुराको सुनिश्चितता छैन। उनीहरूमाथि, उनीहरूको श्रममाथि, उनीहरूको सम्पत्तिमाथि ब्रह्मलुट मचाइएको छ। लाखौँ लाख नेपाली युवा युवतीहरू विदेशमा श्रम बेच्न बाध्य छ। तपाईँ हामी देख्छौँ दिनमा झन्डै 2000 जति लाइन लागेर विदेश जान्छन्। 15, 20, 30 वटा जति बाकस हरेक दिन हवाईजहाजले बोकेर ल्याउँछ। आज नेपाली जनताको चाहिँ यो दिनचर्या बनिएको छ। यसको लागि अरू कोही जवाबदेही छैन। यसको लागि वर्तमान राज्य सत्ता र यसका भरौटेहरू जवाबदेही छन्। त्यसको लागि जनताले अब यो सत्तालाई विस्थापित नगरेसम्म अर्को कुनै उपायद्वारा पनि नेपाली जनताको मुक्तिको बाटो पहिलिँदैन। आज यी साथीहरूले भनिसक्नुभयो, एक थरीहरू संसद पुनर्स्थापना भए अहिले स्वर्ग हुन्छ अरे। हिजो तपाईँले देख्नु भएको थिएन, संविधान सभाबाट संविधान बनाम दोस्रो संविधान सभामा जब रेग्मी सरकार आए ल्याइए, हामीले त्यही बेला भन्यौँ अब यस्तोले बनाउने, नेतृत्वले बनाउने संविधान सभाले
र त्यसले बनाउने संविधानले नेपाली जनताको हितको रक्षा गर्दैन। खुब हल्ला गरियो। संविधान सभाले संविधान बनाएपछि एक थान संविधान जारी गर देश स्विजरल्यान्ड हुन्छ भन्यो। आखिर जारी पनि त गरे। जनताले हुन्छ भने नखाऊ त भनेर भोट पनि हाल्ने। झन्डै 2/3 बहुमतको सरकार बन्यो। तपाईँले देख्नुभयो। आज आन्तरिक सत्ता स्वार्थ र झगडामा फसेर उनीहरू आफ्नै संसद विघटन गर्न पुगेका छन् र कोही त्यसलाई प्रतिगामी भनेका छन्, कोही त्यसलाई क्रान्तिकारी भनेका छन्। र अहिले प्रतिक्रियावादीहरू के भ्रम छर्न खोजिरहेका छन् भने यो यथास्थितिवाद नै आजको पनि नेपाली जनताको समस्या हल गर्ने ठाउँ हो। त्यसकारण कोही पुनर्स्थापना गरेर कोही चुनाव गरेर हल हुन्छ भनेर नेपाली जनतालाई दुईटा वास्तवमा न चुनावले न पुनर्स्थापनाले जनताका समस्या हल हुनेवाला छैन। त्यसकारण अहिलेको प्रतिगमन, अहिलेको संसद विघटन वास्तवमै ओली वा झोलीको कारण मात्रै होइन। यो प्रतिगमन, यो दलाल संसदीय व्यवस्था सिङ्गैको अस्पताल। त्यसकारण नेपाली जनताले यसको माझबाट अल्झिरहनु पर्ने जरुरी छैन। अब स्पष्ट भइसक्यो। हामीले सँगै एउटै कुरामा अल्झिरह्यौँ भने हामी फेरि नयाँ बाटो पहिल्याउन सक्दैनौँ। यसमा हामीले नेपाली जनतालाई प्रश्न गर्न जरुरी छ। रणनीतिक संयुक्त मोर्चा त्यही आह्वान गर्न नेपाली जनताको बिचमा एकताबद्ध भएर त्यही आह्वान गर्ने दृष्टिकोणका साथ हामीले गठन गरेका छौँ। यसले मूलतः 3टा काम गर्नेछ। पहिलो कुरा, यो रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको संयुक्त जनसङ्घर्षको एउटा साधनको रूपमा यसले काम गर्छ। आम उत्पीडित वर्ग समुदायलाई एकताबद्ध गराएर नेपाली जनताको मुक्ति र राष्ट्रको स्वाधीनताको लागि संयुक्त जनसङ्घर्षको आदि बेरी सिर्जना गर्ने नेतृत्व गर्नेछ संयुक्त यो रणनीतिक संयुक्त मोर्चाले पहिलो। अब दोस्रो कुरा, यही रणनीतिक संयुक्त मोर्चाले तमाम उत्पीडित वर्ग समुदायका जनतालाई एकताबद्ध गर्दै यो राज्य सत्तालाई विस्थापित गरेर जनताको संयुक्त जनतान्त्रिक राज्य व्यवस्थाको सत्ताको नेतृत्व पनि यसैले गर्नेछ। र तेस्रो कुरा, र नेपालको परिवेशमा मैले अघि पनि भने यो रणनीतिक संयुक्त मोर्चाले नेपालको विशिष्टतामा विभाजित रहेका नेपाली कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै नेपाली सर्वहारा वर्गको मुक्तिको नेतृत्व पनि गर्नेछ। त्यसकारण यो रणनीतिक संयुक्त मोर्चा विगतमा गरिएको जस्तो संयुक्त मोर्चा होइन। अहिले आउजीजीले भन्नुभयो यो कार्यनीतिक मोर्चा पनि होइन। यसले यो उद्देश्य लिएको छ। त्यसकारण हाम्रा आन्दोलनहरू पनि अब तिनै आधारमा हामीले विकास गर्दै लैजानुपर्नेछ। पहिलो चरणमा हामीले आम जनतालाई भन्नुपर्नेछ, सोध्नुपर्नेछ, क्रान्ति पार्टीले गरेर गरिँदैन, क्रान्ति कुनै नेताको जादुले गरेर गरिँदैन। क्रान्तिका मुख्य नायक जनता। अब हामी जनतालाई सोध्न आएका छौँ कि अब यो राज्य सत्तालाई विस्थापित गर्ने सङ्घर्षमा आम नेपाली जनताले योगदान गर्न पर्यो र गर्ने कि नगर्ने। पहिलो कुरा, जनता नउठिकन, लाखौँ जनता नउठिकन, करोडौँ जनता मुट्ठी उठाएर सडकमा नआइकन यो सत्ता विस्थापित हुँदैन। यसका सिंहदरबार र यसका चाहिँ शीतल निवास कब्जा नगरी यो सत्ता विस्थापित हुँदैन। त्यसको लागि अब हामी तयार हुने कि नहुने, पहिलो कुरा हामी आम नेपाली जनताको लागि त्यसको तयारीको लागि एउटा प्रचारात्मक अभियानको रूपमा चाहिँ देशभरका जनतालाई सङ्गठित गर्ने उद्देश्यका साथ हामी लाग्नेछौँ।
अब दोस्रो कुरा तपाईँ हाम्रो अगाडि छ, हामी जनताका वर्गीय सङ्घर्षहरूलाई त्यो प्राप्तिको लागि उठ्न अनुरोध र आह्वान गर्दै हामी काम गर्नेछौँ। हाम्रा विद्यार्थीहरू, नानीहरू आज स्कुल पढ्न पाउँदैनन्। हाम्रा विद्यार्थीहरूले, युवा विद्यार्थीहरू अब त्यो बाटोमा जबरजस्त हाम्रा सन्तानलाई निःशुल्क शिक्षाले, वैज्ञानिक शिक्षा प्रणाली लागू गर आदि नाराका साथ सत्ताको विरुद्धमा धावा बोल्ने ठाउँमा जानुपर्नेछ। हाम्रा किसानहरू दिनभरि काम गर्छन्। म त्यो कपन भन्ने ठाउँ बस्छु, त्यहाँ थर्काएका छन् बिचरा। अब यहाँ के न हो भन्छन् सहरका केही बुद्धिजीवीहरू, ती काठमाडौँमा दिनभरि मेहनत बिहानदेखि 4 बजे उठेर बेलुका 7 रातिसम्म काम गर्छन्। बिहान बेलुकाको गुजरान समस्या छ। अनि जमिन चाहिँ कसको छ? त्यो किसानको चाहिँ। त्यो जमिन अर्को जमिनदारको छ, ऊ खुट्टा पसारेर भाडा खान्छ र चाहिँ त्यो किसान जो चाहिँ खेती गर्न बसेको छ उसको खेती गर्ने ठाउँ हुन्छ। अब ती किसानहरूले, मेहनत गर्ने किसानहरूले जमिनदारका हातबाट जमिन खोज्ने सङ्घर्षको सुरुवात गर्नु पर्यो। क्रान्ति र आन्दोलन यताबाट जानु पर्यो। त्यसकारण वर्ग सङ्घर्षका आधारहरूलाई विकास गर्दै आम जनतालाई गोलबन्द गर्दै हाम्रा आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम आदि आदि मधेसी जो नेपालको परिवेशमा वर्ग सङ्घर्षका मुख्य आधार हुन्। किनभने नेपालमा जो विभेद छ त्यो विभेद पनि सामन्तवादकै उपद हो। जबसम्म यसका श्रृङ्खलालाई तोड्न सकिँदैन तबसम्म यो सामुदायिक विभेद पनि तोड्न सकिँदैन। त्यसकारण ती विभेदहरूलाई पनि जागृत गराएर उनको अधिकारको सङ्घर्षमा अगाडि उठाएर नेपाली जनताको वर्ग सङ्घर्षमा त्यसलाई जोड्दै वर्गीय मुक्ति र सामुदायिक मुक्तिको आन्दोलनलाई पनि अगाडि बढाउनु पर्ने। यी यावत विषयहरूलाई लिएर हामी अब रणनीतिक संयुक्त मोर्चा नेपाली क्रान्तिको एउटा आधारलाई बलियो बनाउने रूपमा अगाडि आउनेछौँ। हामीलाई विश्वास छ महान नेपाली जनता जसले सदा सदा क्रान्ति र परिवर्तनको निमित्त आफूलाई अग्रपङ्क्तिमा उभ्याए, हजारौँ हजार सपुतहरूले बलिदान दिए। अब एउटा नयाँ बलिदान, एकपटक नयाँ सङ्घर्ष, एकपटक आफ्नो अन्तिम युद्धको लागि हामीले गीत गायौँ। अब अन्तिम युद्धको लागि तयार हुने बेला भएको छ। यसको निमित्त हामी नेपाली प्रकृतिहरू, क्रान्तिकारीहरू योजनाबद्ध ढङ्गले सङ्घर्षको मैदानमा जुटौँ, एकताबद्ध भएर जुटौँ। प्रतिक्रियावादीहरूका सबै लोभ लालचहरूलाई, डर धम्कीका साङ्गाहरूलाई चुहालेर जुटौँ। नेपाली जनताको जित निश्चित छ। नेपाली जनताले जित्नेछन्। यो जितको लागि रणनीतिक संयुक्त मोर्चा सधैँ इमान्दारिता साथ तपाईँहरूको साथमा, नेपाली क्रान्तिकारीहरूको साथमा हुनेछ र आफ्ना विचारहरूद्वारा अगुवाई गर्नेछ। अब यी सडक चटकीहरूका अब भ्रममा पर्न कुनै जरुरी छैन। अब यिनले जनसभा के सभा हुन्छ? यिनका के जनसभा? धनसभा। पैसा लगाएका छन्, बस लगाएका छन्। अनि मान्छेलाई म हिजो हेर्न आएँ, हेरेँ त्यहाँ बिचमा पसेर सबै सभा हेरेँ मैले घुमेर। मान्छेहरूलाई बुझेँ तराई मधेसबाट कसरी मान्छे ल्याइदिएको छ। त्यहाँ मलाई चिने, मैले मास्क नलाइकन गएपछि मान्छेहरूले चिने। उनीहरूलाई लाज लाग्यो। जसले चिने तिनलाई लाज लाग्यो। हेर्न आएछ हामीले कस्ता मान्छे लिएर आएछौँ भन्ने उनले चिने। पैसा खर्च गरेर जनताको अनभिज्ञतालाई, जनताको कमजोर चेतना स्तरलाई दोहन गरेर शोषण गरेर देखाउने जनप्रदर्शन, कथित जनप्रदर्शनसँग नेपाली जनता, क्रान्तिकारी जनता
हस्किनु र भ्रमित हुनुपर्ने जरुरी छैन। अब नयाँ बाटोको लागि सोचौँ, नयाँ चिन्तनधारा अगाडि बढाउँ, नयाँ सिराबाट नेपाली जनक्रान्तिलाई उठाउँ र संयुक्त रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको क्रान्तिकारी बाटोको लागि, नेपालका क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने कामको लागि, नेपालका उत्पीडित वर्ग र समुदायको मुक्तिको लागि निरन्तर काममा लाग्नेछ र यहाँहरू सबैको न्यानो नमस्कार, हाम्रो YouTube च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।